दर्शकहरू नमस्कार। एबिसी वाचको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। अहिलेको प्रदेश नम्बर 2 कृषि प्रदेशको रूपमा चित्रित गर्दा वा भन्दा फरक नपर्ला। अधिकांश समथर जग्गा जमिन अनाजको भण्डारको रूपमा प्रदेश नम्बर 2 लाई बुझ्दा फरक नपर्ला। अहिले किसान चौतर्फी मारमा परेको देखिन्छ। एकातिर कोरोनाको कहर, अर्कोतिर किसानले चाहेको बखत मल बिउको उपलब्धता नहुनु र रोपाई गरेको धानमा नयाँ रोग सिर्जना हुनु, किरा लाग्नु किसानको चिन्ताको विषय बनेको छ। अर्कोतर्फ खेती किसानी गर्नका लागि किसानहरूले लिएका ऋणको ब्याज तिर्न पनि कठिन भइरहँदा प्रदेश नम्बर 2 को सरकारले केही हदसम्म किसानलाई राहत दिएका छन्। तर किसानहरू अझै पनि आहत छन्, मर्माहत छन् र पीडामा छन्। प्रदेश नम्बर 2 को कृषि मन्त्रीज्यूले गर्नुभएका कतिपय कामहरू सराहनीय रहेको स्थानीय तहमै कृषकहरूले बताइरहेका छन् भने कतिपय कामहरूको सार्वजनिक रूपमा आलोचना समेत भएका छन्। सँगै कतिपय विषयवस्तुहरूमा आर्थिक पारदर्शिता नभएको आरोप पनि मन्त्रीज्यूले खेप्दै आउनुभएको छ भने केही दिन अगाडि मात्रै संघीय सरकारलाई एक पत्र लेख्दै प्रदेश मन्त्रीले केही गुनासाहरू समेत राख्नु भएको छ। आजको सन्दर्भमा हामी प्रदेश नम्बर 2 का भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्री शैलेन्द्र शाहजीसँग कुराकानी गर्दैछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू नमस्कार, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? कुशल मङ्गल हुनुहुन्छ? अहिलेसम्म त कुशल हुनुहुन्छ। पहिलो प्रश्न मन्त्रीज्यू, अहिलेको यो महामारीको स्थितिमा प्रदेशको कृषि, कृषक र कोभिड एकसाथ कसरी अगाडि बढिरहेको छ? खास गरी अब यो कोभिड-19 ले विश्वलाई चाहिँ अहिले आतंकित छन्। हाम्रो नेपाल पनि पछुतो, यसमा अछुतो हामी छैनौँ। त खास गरी प्रदेश नम्बर 2 जहाँ संक्रमितको संख्या सबैभन्दा बढिरहेको छ, स्वाभाविक रूपमा यहाँका प्रदेशका जुन अधिकांश नागरिक हामी जुन कृषिमा नै निर्भरता छौँ, स्वाभाविक रूपमा कृषि क्षेत्र प्रभावित हुनु स्वाभाविक नै हो। र खास गरी अहिले प्रदेश सरकारले अब यो महामारीको उपचार, नियन्त्रण लगायतका कुराहरूमा आफूले गरिराखेका काम छँदैछ। तर खास गरी हाम्रो भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले चैत 12 देखि जुन लकडाउन सुरु भयो त्यस लगत्तै किसानहरूका समस्याहरूलाई पहचान गरेर खास गरी सुरुदेखि नै यहाँका साना किसानहरूले उत्पादन गरेका जति पनि उत्पादन गरेका यहाँका सामग्रीहरू, पदार्थहरू थिए त्यसलाई व्यवस्थापन गर्नसम्मका हामी चाहिँ काम गर्यौँ। त समय-समयमा किसानहरूले त्यहाँका जिल्लामा खास गरी हाम्रो 8वटै जिल्लामा जुन स्वाभाविक रूपमा जुन हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँको समस्याहरू, खास गरी त्यस समयमा गेहुँका कटानीका समस्या थिए, मकैका हाम्रो चाहिँ मकैका सिजन थिए, त्यसलाई कसरी चाहिँ भित्र्याउनेदेखि लिएर त्यहाँका स्थानीय प्रशासन, गृह प्रशासनदेखि लिएर उहाँहरू समन्वय गरेर चाहिँ हामी किसान दाजुभाइहरूले चाहिँ हामी समन्वित भूमिकामा चाहिँ हामी काम गरिराखेका छौँ। र अहिले पनि हामी चाहिँ प्राथमिकतामा चाहिँ कृषक र किसान दाजुभाइहरू, दिदीबहिनीहरूको समस्यालाई बुझेर अगाडि बढ्दैछौँ। अहिले प्रदेश नम्बर 2 मा रहेका किसानहरूको खेतीपाती गर्नको लागि पर्याप्त मात्रामा मल उपलब्ध नभएको निकै जनगुनासो सुनिएको छ। यसो त संघीय सरकार नै मल उपलब्ध गराउन नसकेको र विभिन्न निकायहरूसँग, विभिन्न देशका नेतृत्वहरूसँग कुरा गरिरहेको चाहिँ समाचारहरू बाहिर आएको छ। तर प्रदेशले यो विषयलाई चाहिँ कसरी ह्यान्डल गरेको छ अहिले मन्त्रीज्यू? खास गरी हेर्नुहोस्, अब यो अहिले एकदम
गंभीर समस्याको रूपमा किसानहरूको समस्या भनेको मल खाद समस्या सहज रूपमा नपाउनु भनेको एउटा एकदम समस्या हो र यो विगतदेखि नै यो समस्या यहाँका किसानहरूले भोग्दै आइराखेका छन्। यो हाम्रो सरकार बनिसकेपछि हामीले निरन्तर संघीय सरकारलाई हामीले समन्वय गरेर दबाब दिएर हामी भन्दै आएका छौँ कि कम्तीमा यो जुन आपूर्ति र वितरणका जुन प्रक्रिया छन् अब यो 3 तहकै सरकारको यो संरचना बनिसकेपछि अब हामीले पनि जिम्मेवारी पाउनु पर्यो। कम्तीमा आपूर्तिको जिम्मेवारी प्रदेश सरकारले आफैले गर्नुपर्ने, वितरणको जिम्मेवारी स्थानीय सरकारले दिने। यो किसिमले यदि हामीले गर्न सकेनौँ भने भोलिको दिनमा अहिले त जुन समस्या छन् यो भन्दा पनि विकराल समस्या आउनेवाला छ। त्यसकारण हामीले विगतमा जुन हाम्रो सातै प्रदेशका कृषि मन्त्री र संघीय माननीय कृषि मन्त्रीज्यूसँग जुन हाम्रो एक चरणको बैठक भएको थियो त्यसमा मैले नै प्रस्ताव गरेको थिएँ कि अब यो आपूर्ति काम चाहिँ अब प्रदेशले दिनुस्। हुन सक्छ हामीले अहिले जुन संघीय सरकारले जुन किसानलाई सब्सिडी दिएर मल उपलब्ध गराउँदैछन् त्योभन्दा बढी सब्सिडी दिएर हामीले आफ्नो प्रदेशका किसानलाई मल उपलब्ध गर्न सक्छौँ। त्यो सब्सिडी हाम्रो प्रदेश सरकारले हामी आफैले तिर्छौँ। किन तपाईँ चाहिँ हाम्रो आपूर्तिको चाहिँ यो जिम्मेवारी चाहिँ प्रदेश सरकारले दिन नसक्नुको के कारण हो भन्दाखेरि होइन यो वर्षदेखि हामी यसमा विचार गर्दैछौँ, हामी दिन्छौँ भनेर उहाँले चाहिँ आश्वासन पनि दिनुभएको थियो तर अहिलेसम्म त्यसमा केही प्रगति भएको छैन। र निश्चित रूपमा अहिले किसानहरूलाई जुन खास गरी हाम्रो प्रदेशमा यो प्रदेश नम्बर 2 मा खेती किसानी नै हाम्रो प्रमुख यहाँका आय स्रोत यहाँका निर्भरता भएको हुनाले किसानहरूलाई धेरै नै दुःख र मर्कामा परेको रहेछ। मन्त्रीज्यू त्यसो त प्रदेश नम्बर 2 को धेरै गुनासाहरू संघीय सरकारसँग रहेको पाइन्छ। प्रदेश नम्बर 2 का गुनासा मात्र होइन अनन्तजी, यो यथार्थ हो। मैले भनेको यो यथार्थ, यो गुनासा मात्र होइन, यो यथार्थ हो। अहिले पनि मलको चाहिँ आपूर्ति र वितरण उहाँ संघीय सरकार मार्फतमै भएको हुनाले हामीलाई चाहिँ यो अप्ठ्यारो पर्यो। ओके, म फेरि प्रश्न किन अगाडि बढाएँ भने गुनासाहरू थुप्रै सुन्न पाइएको छ, गुनासाहरू थुप्रै रहेको चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ संघीय सरकार र प्रदेश नम्बर 2 सरकार बीचको चाहिँ अलिकति चाहिँ गति नमिलेको हो वा अलिकति समन्वय नमिलेको हो भन्ने कुरा प्रष्ट रूपमा देख्न सकिन्छ। यद्यपि तपाईँले केही दिन अगाडि संघीय सरकारलाई एउटा पत्र लेख्नुभयो र पत्रमा मन्त्रालयगत रूपमा भोग्नु भएका थुप्रै गुनासाहरू तपाईँले संघीय सरकारको सम्बन्धित मन्त्रीज्यूलाई चाहिँ तपाईँले आग्रह गर्नुभएको थियो। यस अर्थमा बताइदिनुहोस् मन्त्रीज्यू, तपाईँहरूले चाहिँ भोग्नु भएको समस्या र त्यो पत्रको चुरो कुरो चाहिँ के थियो? किन तपाईँ अन्तिम अवस्थामा आएर पत्र लेख्नुपर्ने अवस्था आयो? खास गरी अनन्तजी यो पत्र लेख्नुको मनसाय मेरो के हो भने प्रदेश सरकार गठन भएको यो 2.5 वर्ष भन्दा अलिकति बढी भएको छ, 3 वर्ष हुन लागेको छ। तर अहिले भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयमा यो 6ठौं सचिवको रूपमा मैले पाएका छु। अब हेर्नुस्, अब एउटा कुरा के हो भने यहाँ विगतमा के देखिएको थियो भने राजनीतिक अस्थिरताले चाहिँ धेरै काम हुन नसक्ने अवस्था थियो, तर अहिले ठिक उल्टो भइरहेको छ। अहिले कर्मचारी तन्त्रको अस्थिरताले चाहिँ यहाँ काम गर्न चाहिँ अप्ठ्यारो भएको छ। अब 3-3 महिनामा 4-4 महिनामा सचिव परिवर्तन गरिदिने, अब आउने सचिवले चाहिँ 2 महिना अध्ययन गर्ने, नै त्यसपछि अध्ययन गरिसकेपछि अब काम गर्न थालेपछि अर्को सचिव पठाइदिने। यो त नियत बस चाहिँ हाम्रो चाहिँ एकदम कामै गर्न नसकिने गरी चाहिँ यो कर्मचारीहरू चाहिँ सर्वा गर्ने, त्यसमा पनि कुनै पनि समन्वयात्मक भूमिका चाहिँ राख्ने संघीय सरकारले। त्यसकारण मैले बाध्य भएर यो पालि चाहिँ मैले सामान्य प्रशासन मन्त्रीज्यूलाई सम्बोधन गरेर मैले यो चाहिँ एउटा ध्यान आकर्षण पत्र चाहिँ मैले यहाँबाट पठाएका छौँ। र निश्चित रूपमा यो यथार्थ हो कि हामी विगतमा जुन हामी भोगेका छौँ यसको प्रमुख कारण एउटा यो कर्मचारीको अस्थिरताले पनि हो, यो निम्ति आएको हो। अरू पनि धेरै कारण छन्, त्यसमा एउटा यो पनि हो। त्यसमा त्यसैसँग जोडिएको एउटा विषय के हो भने यहाँ अहिले पनि हामी जनशक्तिको अभावमा, खास गरी अहिले मेरै मन्त्रालयमा भन्नुहुन्छ भने 50% भन्दा जो दरबन्दी छन् त्यो 50% पनि त्यसको चाहिँ जनशक्ति हामी कहाँ छैन। भएका जनशक्ति पनि दक्ष जनशक्ति हामीले पाएका छैनौँ र अहिले त्यो चाहिँ सबै जनशक्तिहरू त्यो सिंहदरबारमा थुपारेर चाहिँ उहाँहरू राख्नु भएको छ। र यहाँ चाहिँ अहिले हामीलाई कम्तीमा यहाँ अहिले जुन 8वटा जिल्लामा 6वटा कृषि ज्ञान केन्द्र छन्, 6वटामा तपाईँलाई 2टा कृषि ज्ञान केन्द्रमा अहिले सेकेन्ड क्लास मात्रै हामीले पठाउन सकेका छौँ। 6वटा तपाईँलाई भेटनेरी अस्पताल जुन हाम्रो पशु अस्पताल छ त्यसमा अहिले चाहिँ 3वटामा मात्रै सेकेन्ड क्लास हामी पठाइसकेका छौँ। अहिले पनि थर्ड क्लासले नै हामी निमित दिएर चलाइराखेका छौँ। यस्तो अवस्थामा चाहिँ हामी चाहिँ काम गरिरहेका छौँ। निश्चित रूपमा यो गम्भीर विषय हो र यसलाई चाहिँ हामीले समयमा यसलाई चाहिँ सच्याउन सकिएन भने
काम गर्ने चाहिँ एकदम अप्ठ्यारो भएको रहेछ। तपाईँले जुन गुनासो पोख्नुभयो मन्त्रीजी, भनिन्छ नि अब कर्मचारी तन्त्र भनेको स्थायी रूपमै चाहिँ राज्यको सत्ता सञ्चालक हो। यस अर्थमा कर्मचारी तन्त्रलाई चाहिँ राजनीतिक नेतृत्वले सञ्चालन गर्नु भनेको एउटा कला पनि हो। कला पुगेन भने चाहिँ त्यहाँनिर चाहिँ समस्या उत्पन्न हुन्छ। होइन, एउटा कुरा अनन्तजी, मेरो प्रश्न पुरा सुनिदिनु होला, त्यसपछि तपाईँको उत्तर म पूर्ण रूपमा लिन्छु। यस अर्थमा अब राजनीतिक नेतृत्वले सही तरिकाले परिचालन नगर्दा कर्मचारी तन्त्रले चाहिँ प्रदेश नम्बर 2 को सरकार सञ्चालनमा सहयोग नगरेको हो वा जानी बुझी एकदमै नियतवश यस्तो गरेको हो, वास्तविकता चाहिँ के हो? वास्तविकता म भन्छु, मैले पदस्थापना गरेको पश्चात अहिलेसम्म छैठो आउनु भएको छ, अहिलेसम्म त आउनु भएको छैन। उहाँले मैले मिडिया मार्फत नै मैले जानकारी पाएछु। 4वटा सचिवज्यू म कहाँ आउनु भएको छ। 4वटा सचिवज्यूले तपाईँ पनि सोध्नु सक्नुहुन्छ, आम नागरिकले पनि सोधे हुन्छ कि उहाँहरू चाहिँ यहाँ वातावरण नमिलेर उहाँहरू जानुभएको छ कि आफू खुसीले जानुभएको छ कि त्यहाँबाट चाहिँ होइन काम राम्रो हुँदाखेरि उहाँले चाहिँ त्यहाँबाट तानिएको हो। म त जति पनि हाम्रो सचिव आउनुभएको छ यस्तो वातावरण त कहीँ मैले पाएकै छैन भने यस्ता सचिवहरूको चाहिँ हामी चाहिँ उहाँको चाहिँ भनाइ पाएका छौँ होइन। यो चाहिँ नियत बस चाहिँ अहिले पनि हाम्रोमा सचिवजी हुनुहुन्छ, उहाँसँग सोद्धा हुन्छ। योभन्दा विगतमा पनि 3वटा सचिवजी यहाँबाट जानुभएको छ, उहाँहरूसँग नै सोद्धा हुन्छ कि यहाँ कामको वातावरण नमिलेर हो कि वातावरण नभएर चाहिँ उहाँहरू जानुभएको छ कि यो केन्द्रीय मानसिकताका कारण, यो केन्द्रीकृत जुन मानसिकता छ जुन अहिले पनि यहाँ अस्थिर राख्ने जुन एउटा सोचाइ छ त्यो कारणले मेरो बुझाइमा त त्यही। कर्मचारीहरूलाई सचिवज्यूहरूलाई प्रदेश नम्बर 2 को मन्त्रालयमा मन्त्रीज्यूहरूसँग काम गर्न अप्ठ्यारो भएको हो, तपाईँहरूले वातावरण नदिनु भएको हो भने केही गुनासाहरू पनि सुनिन्छ मन्त्रीजी। यसलाई तपाईँहरूले कसरी चाहिँ खास गरी अब मैले भन्नुपर्दा मेरो मन्त्रालय अन्तर्गत अहिलेसम्म जति पनि सचिवजी आउनु भएको छ कुनै पनि उहाँहरूले अप्ठ्यारो चाहिँ अहिलेसम्म भएको छैन, काम गर्न त्यस्तो अप्ठ्यारो भएको छैन। अनि त्यसो हो भने चाहिँ मन्त्रीज्यू किन चाहिँ काम गर्दा गर्दै राम्रो काम गर्दा गर्दै किन हठात रूपमा तपाईँहरूसँग सोधपुछ वा समन्वय नगरिकन कुनै चाहिँ फिडब्याक नलिकन हठात रूपमा किन हटाइन्छ, किन तानिन्छ र किन नयाँ टिम पठाइन्छ? यस पछाडिको तपाईँहरूको पनि केही मूल्याङ्कन होला नि? खास गरी हामीले त्यो ध्यान आकर्षण पत्रमा नै मैले भनेको छु कि कम्तीमा अहिले जुन संहिता हामीले पाएका छौँ यो संहितालाई संस्थागत गर्न हामीले राजनीतिक रूपमा पनि त्यो कर्मचारी ब्युरोक्रेसी रूपमा पनि जबसम्म हामी यहाँ स्थायित्व रूपमा हामी चाहिँ गर्न सकिएन भने भोलिको दिनमा चाहिँ हामी चाहिँ संहितालाई संस्थागत गर्न धेरै नै अप्ठ्यारो पर्छ। ती हामीले महसुस गरेकै हो, हामीले सुरुदेखि नै हाम्रो प्रदेश सरकारले नै उठाइरहेको छ कि संहितालाई संस्थागत गर्न अधिकारका सवालमा जबसम्म पूर्ण रूपले अधिकार यो अहिलेको अब सचिवकै सर्वबर्वमा या यहाँ माथतका कर्मचारीहरूका सर्वबर्वमा जबसम्म यहाँका प्रदेश सरकार माथतमा कम्तीमा कार्य मूल्याङ्कनसम्म पनि जिम्मेवारी दिएन भने त्यो हामी चाहिँ काम गर्न अप्ठ्यारो हुन्छ र भोलिको दिनमा जुन जनताका जुन विश्वास छन्, आशा छन् हाम्रो प्रदेश सरकारमाथि निश्चित रूपमा त्यो हामी पुरा गर्न सक्दैनौँ। त्यसकारण यो हाम्रो अधिकारको विषय पनि हो। यो केन्द्रीय सङ्घीय सरकारसँग हामी चाहिँ निरन्तर हामी चाहिँ औपचारिक रूपमा अनौपचारिक रूपमा पनि आग्रह गरेका छौँ। भोलिको दिनमा पनि हाम्रो यही आग्रह हुन्छ कि कम्तीमा यहाँ यो जनशक्तिको रूपमा खालि यहाँ खास गरी सचिव मात्रै होइन अरू पनि जनशक्ति छन्, त्यो जनशक्तिलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ त्यो गर्न सकिएन भने भोलिको दिनमा काम गर्न अप्ठ्यारो हुन्छ। मन्त्रीजी तपाईँ पनि अन्य प्रदेशका मन्त्रीज्यूहरूसँग सामूहिक रूपमा कतिपय चाहिँ सेमिनारहरूमा कतिपय कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ। नियमित रूपमा एउटा सञ्चारकर्मीको हैसियतले म प्राय सबै प्रदेशको मन्त्रीहरूसँग चाहिँ प्राय कुनै न कुनै विषयवस्तुहरूमा चाहिँ मेरो बहस कुराकानी भइराखेको हुन्छ। केही दिन अगाडि मात्रै म अन्य प्रदेशका मन्त्रीज्यूहरूसँग पनि संवाद गर्ने मौका पाएँ। उहाँहरूको पनि केही गुनासाहरू त उहाँहरूको पनि छ, तर कर्मचारीको सवालमा अन्य प्रदेशमा भन्दा बढी 2 नम्बर प्रदेशमा समस्या देखिन्छ। तपाईँले लेख्नु भएको पत्रमा सङ्घीय सरकारको उदासीनताको कुरा नि त्यसपछि निरपेक्षता र हेल्थ चेक्र्याइका कुराहरू चाहिँ उल्लेख गर्नुभएको रहेछ। यस अर्थमा अन्य प्रदेशमा चाहिँ सङ्घीय सरकारले सघाउने र प्रदेश 2 नम्बरको प्रदेश सरकारलाई नसघाउने कसरी सम्भव हुन्छ? यो होइन, खास गरी यो कर्मचारीको सवालमा मैले यो प्रदेश नम्बर 2 को मात्रै होइन
हैन। अन्य प्रदेशमा पनि यी समस्याहरू देखा परेका छन् हैन। मैले के भनेको खोजेको हो कि भने कि यहाँ सिंहदरबारबाट जुन देख्ने दृष्टिकोण जुन छ नि त्यो देख्ने दृष्टिकोण चाहिँ परिवर्तन हुनु पर्यो। अब त्यहाँका कर्मचारीहरू पनि अब सिंहदरबार छोडेर नजाने, सिंहदरबारमै बस्ने र यहाँ चाहिँ प्रदेशमा चाहिँ अब जनशक्तिको अभाव हुने, यसले चाहिँ कसले चाहिँ यो सिस्टमले चाहिँ कसले चाहिँ सुधार गरिदिने? त्यो सुधार गर्ने भनेको सङ्घीय सरकार नै हो, त्यहाँका सामान्य प्रशासन मन्त्रालय नै हो, त्यहाँका अब सम्बन्धित निकाय नै हो। त्यो यो कन्सेप्टलाई चाहिँ त्यहाँ सिस्टमलाई चेन्ज गर्नु पर्यो। भएका जनशक्तिहरू सबै त्यहाँ थुपारेर राख्ने अनि चाहिँ यहाँ चाहिँ अभाव यहाँ कार्यालय प्रमुखसम्म पनि हामी अहिले दिन सकेको अवस्था छैन। यस्तो अवस्थामा कसरी काम गर्न सकिन्छ? भनिन्छ नि मन्त्रीज्यू, प्रदेश नम्बर 2 मा कर्मचारीहरू जानै डराउँछन्, त्यहाँ जानुपर्छ भनेर सुन्ने बित्तिकै एक किसिमको चाहिँ फोबिया सुरु हुन्छ, एक किसिमको डर त्रासको वातावरण बन्छ भनेर कतिपय अनौपचारिक रूपमा कर्मचारी तन्त्रहरूसँग कुरा गर्दा नि यस्तो किसिमको गुनासाहरू सुन्यो। यस्तो भएर त्रासको स्थिति कसरी उत्पन्न हुन गयो? कर्मचारीहरू किन डराएका होलान्? जुन कर्मचारी यहाँ आउनु भएको छ उहाँसँग सोद्धा हुन्छ कि यहाँ कस्तो हरेक चिजले सुगम, यहाँ व्यवस्थापनदेखि लिएर बसाइदेखि लिएर यहाँ जति पनि सुगमता यहाँ छ कुनै प्रदेशमा यस्तो छैन। यस्तो वातावरण त कुनै प्रदेशमा छँदै छैन। हामी आफ्नो हरेक व्यवस्थापन जति हामी चाहिँ यहाँ उहाँहरूलाई चाहिँ प्रिफरेन्स दिएका छौँ, अन्य प्रदेशमा गएर हेर्नुहोस् न कस्तो रहेछ। हामीले जति यहाँ वातावरण दिएका छौँ अन्य प्रदेशमा त्यति वातावरण पनि छैन। त्यही त मैले मानसिकताको कुरा मैले गरेँ कि यो 2 नम्बर प्रदेश सुन्न बित्तिकै यहाँ के न के छ भनेर जुन छ नि त्यो मानसिकता परिवर्तन गर्नु पर्यो। के अप्ठ्यारो भयो यहाँ कर्मचारीलाई काम गर्ने अप्ठ्यारो भयो भने अहिलेसम्म कुनै कर्मचारीले भन्नुभएको छ कि होइन 2 नम्बर प्रदेशमा गएपछि मलाई अप्ठ्यारो भएको छ? त्यस्तो त मलाई लाग्दैन। अहिलेसम्म मैले सुनेको छैन कि 2 नम्बर प्रदेशमा गएपछि अप्ठ्यारो भयो, काम गर्न माहौल छैन, त्यस्तो वातावरण छैन भनेको मैले अहिलेसम्म सुनेको छैन। मन्त्रीज्यू भनिन्छ, म यो तपाईँकै प्रदेशभित्र चाहिँ यो आरोप हो, अलिकति आम जनताको गुनासो पनि लिनु पर्ला जस्तो मलाई लाग्यो। कतिपय कर्मचारी तन्त्रहरूको परोक्ष रूपमा के आरोप रह्यो भने प्रदेश नम्बर 2 मा काम गर्न जाँदा मन्त्री स्तरबाटै राजनैतिक स्तरबाटै गलत काम गर्नको लागि दबाब दिइन्छ, गलत काम गर्नको लागि चाहिँ प्रेसर दिइन्छ र त्यही कारणले चाहिँ त्यहाँ टिक्न गाह्रो भएको छ। तपाईँ यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ? हेर्नुहोस्, अब सरकार भनेको निश्चित रूपमा कार्य सम्पादन जुन हुन्छ त्यो कार्य सम्पादनको सिलसिलामा कर्मचारीको तन्त्र र राजनीतिक नेतृत्व वर्गमा आएपछि उहाँहरूको काम गर्ने शैली र स्वाभाविक रूपमा राजनीतिक रूपमा आएका मन्त्रीजीहरूको शैलीमा अलिकति फरक त हुन्छ नै। तर नीति बिना खास गरी अब नियमै कानुन उल्लङ्घन गरेर प्रेसर गर्नु पनि मलाई लाग्छ त्यस्तो किसिमको चाहिँ मैले सुनेको छैन। तर काम गर्न शैली चाहिँ फरक हुन सक्छ। कर्मचारीहरू स्वाभाविक रूपमा राजनीतिक कर्मीहरू मन्त्रीजीहरू अब राजनीतिक पृष्ठभूमिबाट आएपछि ल यस्तो गर्नुहोस् भनेर भन्नुभएको होला, तर नमिलेका कुराहरू गर्न नसक्ने कुराहरूलाई दबाब दिएर गराउनु पनि हुँदैन। मलाई लाग्छ त्यस्तो जुन आरोप छ मैले त त्यस्तो महसुस गरेको छैन। त्यस्तो कतिपय सन्दर्भमा एउटा सन्दर्भ मात्रै उठान गरे, इक्जाम्पलको लागि प्रदेश नम्बर 2 मा गत आर्थिक वर्षमा थुप्रै चाहिँ मन्त्रालयको उपभोक्ता समितिको पैसा चाहिँ होल्ड भएर बस्यो र सरकारका नेतृत्व गर्ने मन्त्रीहरूले सम्बन्धित मन्त्रालयका सचिवहरूलाई जसरी भए पनि भुक्तानी गर्नको लागि दबाब दियो। त्यही कारणले कतिपय सचिवहरू चाहिँ रातारात चाहिँ प्रदेश नम्बर 2 छाडेर चाहिँ सङ्घीय सरकारको शरणमा पुगेको घटना चाहिँ हामीले सुन्न पाएका थियौँ। यस्तो गर्नु ठिक हो मन्त्रीज्यू? होइन, एउटा कुरा त के हो, अब नियम विपरीत कसैले पनि जानु हुँदैन, गर्नु हुँदैन, मेरो पनि मान्यता हो, सम्मान हो, सिद्धान्त पनि हो। र त्यो उपभोक्ता समितिको जुन हामीले विगतका कुरा जुन तपाईँले उठाउनु भएको छ निश्चित रूपमा त्यसलाई हामी चाहिँ नियम सङ्गत मिलाएर भुक्तानी दिनुस्। उपभोक्ताहरूले काम गरेको रहेछ, विभिन्न मन्त्रालयबाट जुन काम गरेर रहेको छ उहाँहरू चाहिँ आर्थिक रूपमा चाहिँ निश्चित रूपमा चाहिँ पीडामा हुनुहुन्छ, उहाँहरूलाई नियम सङ्गत मिलाएर दिनुस् भनेर हामीले मात्रै भनेका हौँ। त्यसै अन्तर्गत मलाई लाग्छ अहिले पनि अब त्यही भएर अहिले पनि अब उहाँहरूको भुक्तानी पनि अब हुनेवाला छ होइन। नियम सङ्गत नै हामी गरेका छौँ। खास गरी अब यो प्रदेश सभाबाट
जुन समितिहरू बनेर अनुगमन भयो, अनुगमनपछि त्यसलाई चाहिँ हामी चाहिँ अहिले एक वर्षको बजेटमा नै हामी चाहिँ रेट बुकमा ल्याएर अहिले भुक्तानीको प्रक्रियामा छौँ। र निश्चित रूपमा त्यतिखेर अब गर्दा पनि सहजै हुन्थ्यो। कतै न कतै अब यो बीचमा तालमेल नमिलेर हो, हामीले समन्वय जुन गर्नुपर्ने हो त्यो नभएर होला जस्तो लाग्छ मलाई। त्यो भुक्तानी ढिलो आलोचित पनि भए। तपाईँ आफै चाहिँ कृषि मन्त्री हुनुहुन्छ, 6 जना सचिवसँग काम गरेको तपाईँको एउटा अनुभव चाहिँ छ होला। म एउटा फरक चाहिँ प्रश्नको चाहिँ उत्तर चाहे तपाईँबाट। किन ग्याप कर्मचारी तन्त्र र प्रदेश नम्बर 2 को मन्त्रीहरू बीच कहाँनिर ग्याप भयो, कहाँनिर दूरी भयो, कहाँनिर चाहिँ बुझाइमा चाहिँ तादात्म्यता भएन, कहाँनिर चाहिँ कमजोरी भयो, जुन कमजोरीलाई चाहिँ पूर्ण चाहिँ कठिन भइरहेको छ, त्यो कमजोरीलाई नपुरिकन चाहिँ राम्ररी सरकारले चाहेको अनुसार चाहिँ डेलिभरी दिनको लागि, कार्य सञ्चालन गर्नको लागि, कार्यक्रमहरू आम जनतासम्म पुग्नका लागि चाहिँ सही, सरल र सहज तरिकाले काम गर्न सकेनन्। कहाँनिर चुक भयो मन्त्रीजी? एकदमै सटिक रूपमा चाहिँ तपाईँ विश्लेषण गरेर। एउटा कुरा त यो मैले अघि पनि भने, एउटा अस्थिरताको पनि यो परिणाम। खास गरी अब आउने जाने जुन क्रम छ त्यो क्रमले पनि हामीले यो समन्वयकारी भूमिकामा जुन तपाईँले भन्नुभयो, मैले पनि यो महसुस गरेको छु, त्यसमा यो अस्थिरता पनि एउटा कारण हो। र खास गरी यहाँका जुन हाम्रो स्वाभाविक रूपमा मैले जुन भने नि, जुन त्यहाँबाट मानसिक रूपमा चाहिँ त्यहाँ बोकेर आउने, किन यहाँ आएपछि अब यहाँ टाइम पास गर्ने पनि केही कर्मचारी तन्त्रमा देखियो, नदेखिएको होइन। सबै कर्मचारी अब कामै गर्ने होइन भने त्यो पनि मैले भन्न खोजा होइन। तर अधिकांश कर्मचारीहरू पनि उताबाट आएपछि अब दिनभर प्रदेश जान्छु, प्रदेश नम्बर 2 जाँदैछु, अब जति भए पनि टाइम पास गर्ने दृष्टिकोणले उहाँहरू पनि यहाँ आएपछि के गर्नुपर्छ भनेर जुन मानसिकता चाहिँ हुनुपर्ने हो, त्यसको पनि कमी मैले चाहिँ पाएका छु। खास गरी प्रदेश सरकारले नै यो अनुभूति गरेको छ कि त्यो मानसिकताले पनि यो चाहिँ अलिकति समन्वयमा चाहिँ कतै न कतै ग्याप भएको मैले महसुस गरेको छु। एउटा तपाईँहरूको 2 नम्बरको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको र त्यहाँका केही बौद्धिकहरूको सरकारको गतिविधिलाई नजिकबाट निहाल्नेहरूको चाहिँ तपाईँहरूमाथि आरोप रहेको छ मन्त्रीज्यू। आरोप के हो भने प्रदेश नम्बर 2 को सरकारका नेतृत्वकर्ताहरूले जनपक्ष काम गर्न नसक्ने, गर्नुपर्ने कामहरू नगर्ने काम गरेको हुनाले कर्मचारी तन्त्रहरूसँग सहज तरिकाले चाहिँ सम्बन्ध स्थापित हुन सकिरहेको छैन भनिरहेका छन्। सरकार जनपक्ष काम नगरेको हुनाले आलोचनाको शिकार हुनु परेको छ र सरकार हरेक विषय वस्तुमा टेकेर सङ्घीय सरकारमाथि चाहिँ आरोपहरू थुपार्ने गरेका छन्। आफूले गरेका कमी कमजोरीको पनि भागीदारी सङ्घीय सरकारलाई बनाउने गरेका छन् भने आरोप तपाईँहरूमाथि लागेको छ। एउटा प्रादेशिक सरकारको हैसियतले तपाईँहरूको संवैधानिक अधिकारको सवालमा केही काम गराएको तलमाथि होलान्, केही समस्याहरू होलान्, तर हरेक विषय वस्तुहरू सङ्घीय सरकारकै कमजोरीले प्रदेश सरकारले हामीले जनपक्ष काम गर्न सकेनौँ, जनताको पक्षमा हामीले उभिन सकेनौँ, हामी सहज तरिकाले काम गर्न सकेनौँ भनिरहेका छन् भने तिनीहरूको आरोप पनि रहेको छ सरकार सीमित व्यक्तिहरूको दायरामा चलेको छ, सीमित लाभ लिने व्यक्तिहरूको चुङ्गुलमा फसेको छ र ती लाभ लिने व्यक्तिहरू लाभ लिएका छन्, जनताले त्यसको चाहिँ महसुस गरिरहेको छैन। तर आरोप चाहिँ सङ्घीय सरकारलाई बारम्बार लाग्ने गरेका छन्। यो आरोपलाई, आम जनताको आरोपलाई तपाईँले चाहिँ एकदमै म टाइम दिन्छु तपाईँलाई, यसलाई चाहिँ तपाईँ चाहिँ क्लियर गरिदिनुहोस्, वास्तविकता चाहिँ के हो? वास्तविकता यही हो यो आरोप जुन चाहिँ तपाईँहरूमाथि लाग्ने गरेको छ? होइन अनन्तजी, आरोप भनेको स्वाभाविक रूपमा अब प्रदेश सरकारले गरिराखेका कामहरू निश्चित रूपमा जनताले मूल्याङ्कन गर्दैछन्, नजिकबाट हेरिराखेका छन्। र खास गरी तपाईँले गुनासो जुन भन्नुभयो त्यो गुनासो मात्र होइन, यो यथार्थ हो। हामीले काम गर्दाखेरि अप्ठ्याराहरू जुन छन् त्यो अप्ठ्याराहरूको कारणले हामीले जुन रूपमा जनताले अपेक्षा गरिराख्नु भएको छ त्यो रूपमा हामीले डिलिभरी दिन सकेको छैन, त्यो हामीले पनि महसुस गरेका छौँ। निश्चित रूपमा त्यसको लागि चाहिँ खास गरी अब धेरै समस्याहरू, एउटा समस्या मात्रै भएको भए त ठिकै थियो। अब काम गर्दाखेरि स्टेप बाई स्टेपमा हाम्रो समस्या आइरहेको छ होइन, चाहे नीतिगतदेखि लिएर कार्यान्वयनको सवालमा होस्, नीतिगत निर्णयका सवालमा होस्। त्यस कारणले चाहिँ
जनताको अपेक्षा अनुसार प्रदेश सरकारले काम गरिसकेको छैन। तर आउने समयमा मलाई के लाग्छ भने अहिलेको अब यो 2 वर्ष 2.5 वर्ष बितिसक्दा अब धेरै कुराहरू जस्तो अब संरचनाका कुराहरू पनि थिएनन्, ऐन कानुनहरू पनि थिएनन्, जनशक्तिका कुराहरू पनि बिस्तारै बिस्तारै चाहिँ अब आउँदैछन्, खास गरी समाजका कुराहरूमा पनि। भोलिको दिनमा जुन सुशासनका जुन सवालहरू छन् त्यो सुशासनका सवालहरूमा तपाईँले भनेको जस्तै जुन अपारदर्शिता कुराहरू आएका छन्, त्यो सुशासन ऐनहरू पनि जुन हामीले बनाएका छौँ त्यो कार्यान्वयनमा आइसकेपछि अब चाहिँ निश्चित रूपमा आउने दिनमा चाहिँ जनताले अपेक्षा गरेका जनपक्षीय जनमुखी जुन कार्यक्रमहरू छन् त्यसलाई चाहिँ अनुभूति हुने गरी चाहिँ निश्चित रूपमा चाहिँ त्यो प्रत्याभूति हुन्छ भने म विश्वास दिलाउन चाहन्छु। त्यही मन्त्रीज्यू, सरकारकै तपाईहरुकै मन्त्रालयबाट गएको कार्यक्रमहरूको नीतिहरूको सवालमा म सरस्वती प्रदेश नम्बर 2 को सुरुवातदेखि अहिलेसम्म रेड बुक हेर्दा मन्त्रीहरूले आफैले गरेका प्रतिबद्धताको चाहिँ चाङ हेर्दा प्रदेश सरकारको हैसियतले मुख्यमन्त्रीज्यूले दिनुभएको वक्तव्य प्राथमिकताका विषयवस्तु हेर्दै गर्दा चाहिँ छुट्टै समयमा प्रदेश नम्बर 2 ले कायापलट गर्ने परिकल्पना गरेको देखिन्छ। तर यो 2 वर्षको कार्यकाल व्यावहारिक रूपमा हेर्दा जुन प्रतिबद्धता गरेको देखिन्छ त्यसमा चाहिँ त्यसको छेउटुप्पो पनि पुग्न सकेको देखिन्न। यसमा कमजोरी नेतृत्वको क्षमताको अभावले हो कि दीर्घकालीन सोच नभएको कारणले हो? नेतृत्व भन्दा पनि यो प्रदेश सरकार एउटा टिम हो हाम्रो। एकदम निश्चित रूपमा हामी मुख्यमन्त्रीजीको नेतृत्वमा हामी काम गरिरहेका छौँ हैन। असफल बनेको अब सरकार नै असफल हुन्छ या जस बनेको सम्पूर्ण हाम्रो टिमलाई नै जान्छ। त्यो मैले चाहिँ मुख्यमन्त्रीजीलाई अब उहाँको नेतृत्वको क्षमतामाथि मैले प्रश्न गरे होइन, या तपाईँले जुन भन्नुभएको छ उहाँ एकदम राम्रोसित चाहिँ हाँकिराख्नु भएको छ। अब कमी कमजोरीको सवालमा मैले भने विभिन्न कारणले चाहिँ दिन सकेका डेलिभरीहरू हामी दिन सकेका छैनौँ। यो हामी सम्पूर्ण टिमकै हाम्रो सम्पूर्ण मन्त्रीजीहरूको जबसम्म हामी सम्पूर्ण मन्त्रीजीहरूले राम्रोसँग सम्पूर्ण मन्त्रालयलाई राम्रो हाँक्न सकेन भने यो सरकार सफल हुँदैन। एउटा मन्त्रालयले एउटा मन्त्री सफल हुँदैमा यो सरकार सफल हुँदैन। सम्पूर्ण मन्त्रालयको राम्रो पर्फर्मेन्स राम्रो प्रगति भए मात्रै यो सरकारको सफलता हुन्छन्। त्यसकारण अब नीतिगत रूपमा भन्दा पनि निश्चित रूपमा हाम्रो चाहिँ यो टिमले जुन स्पिडमा हामी काम गर्न त्यो कतै न कतै निश्चित रूपमा चाहिँ त्यो गर्न चाहिँ हामी चाहिँ प्रयासमा छौँ हामी छौँ र भोलिको दिनमा चाहिँ त्यो हुन्छ, निश्चित रूपमा त्यो हुन्छ। मन्त्रीज्यू, के भनिन्छ भने अब तपाईँ प्रदेश नम्बर 2 को आफै चाहिँ एउटा क्याबिनेट मिनिस्टर हुनुहुन्छ, तपाईँले आफैले गर्नुभएको कामहरूको पूर्ण रूपेण तपाईँ एकदमै अवगत हुनुहुन्छ। तपाईँले सम्भवतः मलाई लाग्छ यदि म गलत छैन भने अझै मेरो चाहिँ बुझाइ कम हो भने चाहिँ सच्याइदिनु होला, प्रदेश नम्बर 2 को सबै मन्त्रालयभन्दा सबैभन्दा कम विवादित र कम चाहिँ आलोचित मन्त्रालयको रूपमा तपाईँको मन्त्रालयलाई लिइन्छ। यस अर्थमा मलाई बताइदिनुहोस् जुन आरोप लाग्ने गरेको छ प्रदेश नम्बर 2 को मन्त्रीहरूमाथि, अन्य मन्त्रीहरूमाथि, प्रदेशका मन्त्रीहरू बिचौलियाको वरिपरि नाचिरहेका छन्, प्रदेशका मन्त्रीहरू केही सीमित व्यक्तिहरूको इशारामा नाचिरहेका छन्। यो आरोप मैले मात्रै भन्दा पनि आम जनता र तपाईकै पार्टीका कतिपय सांसदहरूले सार्वजनिक मञ्च प्रयोग गरेर आरोप लगाइरहेका छन् भने तपाईको पार्टीमा पनि यो विषय बहसको विषयको रूपमा रहेको छ। यसरी बिचौलिया र केही सीमित व्यक्तिहरूको बीचमा साँच्चै प्रदेश सरकारका चलेको हो यो कि आरोप मात्रै हो? हैन अनन्त, एउटा कुरा त के हो भने कि अब नीति कार्यक्रम र बजेट प्रदेश सभाबाट पारित हुने गर्छ र त्यो प्रदेश सभाले पारित गरिसकेपछि त्यो कार्यान्वयन गर्ने जिम्मा बनेको मन्त्रालयहरूको। मलाई के लाग्छ भने त्यो नीति कार्यक्रम र बजेट नीति कार्यक्रमको आधारमा जुन बजेटको तर्जुमा गरिन्छ, निर्माण गरिन्छ, त्यसको रेड बुकहरू जुन आएको रहेछ त्यो प्रदेश सभाले पनि पारित गरेको। कुनै पार्टी विशेषले, कुनै मान्यको दबावले, कुनै मन्त्रीको चाहिँ आफ्नो चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यो बजेटको नीति निर्माण चाहिँ हुँदैन। त्यो समग्र रूपमा अब त्यसको सबै ओनरसिप चाहिँ प्रदेश सभा सम्पूर्ण मान्यजीहरूको हुन्छन् र त्यो कार्यान्वयनको जिम्मा मात्रै चाहिँ हाम्रो मन्त्रालयमा हुने गरेको हो। मलाई लाग्छ त्यस्तो किसिमको आरोपमा चाहिँ कुनै सत्यता छैन। जहाँसम्म कार्यान्वयनको सवालमा अब कुनै कुनै मन्त्रालयको
जुन आएको रहेछ त त्यो भनेको अब आरोप मात्रै हो। अहिलेसम्म जुन आरोपहरू आएको रहेछ त्यस्तो खास चाहिँ ठोस रूपमा त्यसको चाहिँ त्यस्तो कुनै किसिमको चाहिँ अहिलेसम्म मैले चाहिँ देखेको छैन। अब सरकारहरूमा राख्दाखेरि काम गर्दाखेरि काम गर्ने सिलसिलामा आरोपहरू अलिकति आलोचनाहरू त आउने गर्छन्। त्यो आलोचनाहरूलाई हामीले चाहिँ एउटा सुधारको रूपमा चाहिँ लिएर आउने दिनमा चाहिँ सुधार चाहिँ गर्ने चाहिँ हामी प्रयास गर्छौँ। प्रदेश नम्बर 2 को रेड बुक हेर्दा चाहिँ पार्टीकै तपाईँको सांसदहरूको आरोप रह्यो, जति पनि सम्बन्धित मन्त्री हुनुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो क्षेत्रलाई, निर्वाचन क्षेत्रलाई तोकेर नै सबैभन्दा बढी कार्यक्रमहरू चाहिँ वितरण र त्यसलाई छुट्याउनु भएको छ। यो गलत हो कि सही हो मन्त्रीज्यू? होइन, एउटा त के हो त मैले भने नि, यो अब रेड बुकलाई चाहिँ अब प्रदेश सभाले अनरसिप लिइसकेपछि यो सम्पूर्ण प्रदेशकै हाम्रो मान्यजीहरूको यसमा अनरसिप भएको हुनाले अब यो कुन क्षेत्रमा कति गयो, कुन क्षेत्रमा हुन सक्छ, कुनै क्षेत्रमा कुनै कार्यक्रम बढी गयो होला, कम गयो होला, त तुलनात्मक रूपमा मैले भन्दाखेरि त मेरो मन्त्रालयबाट भन्नुहुन्छ भने त्यस्तो कुनै म आफ्नै क्षेत्रमा मेरो मन्त्रालयको एउटा पनि प्रोग्राम गएको छैन। त्यस्तो मेरो प्रोग्राम पनि हुँदैन मेरो मन्त्रालयबाट। त्यो समग्र रूपमा जिल्लामुखी कार्यक्रम हुन्छ, त्यहाँबाट सम्पूर्ण जिल्लाका आम किसानहरूले चाहिँ त्यहाँबाट सुविधा लिने हो। त्यस्तो किसिमको कार्यक्रम पनि हाम्रो मन्त्रालयमा, अरू अन्य मन्त्रालयमा केही भएको होला, तर खासै रूपमा चाहिँ अब सम्पूर्ण बजेट आफ्नै क्षेत्रमा आफ्नै जिल्लामा लग्ने जुन कुरा छ त्यो चाहिँ निराधार कुरा हो। ओके मन्त्रीज्यू, केही दिन 2-3 दिन अगाडि होला सम्भवतः, यदि म गलत छैन भने मलाई सच्याउनु होला, झन्डै 48,000 किसानलाई तपाईँले चाहिँ यो लकडाउन अवधिको चाहिँ ब्याज तिर्नु भएको रहेछ। आम जनता र किसानको यसप्रतिको प्रतिक्रिया कस्तो पाउनुभयो? होइन, एउटा कुरा त के त्यो लकडाउन जुन प्रारम्भ भयो त्यही दिनदेखि मैले चाहिँ यहाँका किसानहरूलाई के चाहिँ सुविधा दिन सक्छ भनेर त्यही मनसायले तत्कालीन त्यहाँ हाम्रो सचिवजी पनि हुनुहुन्थ्यो, त मैले सल्लाह गरेर के गर्न सक्छौँ भनेर त कम्तीमा लकडाउन अवधिभरि कृषि ऋणमा जुन लिनुभएका किसानहरू उहाँहरूको ब्याज हामी तिर्दियो भने किसानहरू चाहिँ खुसी हुनुहुन्छ, या किसानहरूले जुन पीडा भोगिराख्नु भएको छ, किनभने उहाँहरूको सबै व्यवसायहरू समाप्त भइसकेको रहेको छ। त्यसकारण हामीले चाहिँ यो चाहिँ अनुदानका कार्यक्रम, ब्याज अनुदानका कार्यक्रम ल्यायौँ। त्यही अन्तर्गत 80,000 किसानहरूले चाहिँ आवेदन दिनुभयो। पहिलो चरणमा हामीले चाहिँ 48,000 किसानलाई चाहिँ उहाँको खातामा नै 4 महिनाको ब्याज हामीले तिरिसकेका छौँ। स्वाभाविक रूपमा किसानहरू उत्साहित हुनुभएको छ। प्रदेश सरकारले कम्तीमा किसानहरूको दुःखमा अलिकति मलहम लगाउने प्रयास मात्रै हामी गरेका छौँ। त्यो ब्याजले केही धेरै थोक त हामी गर्न सकेका छैनौँ, केही धेरै थोक चाहिँ त्योबाट घुम्ने पनि होइन। किसानको साथमा हामी छौँ, तपाईँहरूको दुःखमा हामी छौँ, त्यो मात्रै चाहिँ हामी चाहिँ देखाउनको लागि प्रदेश सरकारले यो 4 महिनाको ब्याज अहिले 48,000 किसानलाई हामी दिइसकेका छौँ। उहाँको खातामा नै गएको रहेछ। अहिले झन्डै अहिले 30,000 पनि बाँकी छ। यो महिनाभित्र हामी त्यो पनि हामी चाहिँ त्यो व्यवस्था गर्दैछौँ। उहाँहरूको खातामा नै उहाँहरूको 4 महिनाको ब्याज हामी दिन्छौँ। यतिले अहिलेको यो कोरोनाको कहर चलिरहँदा प्रदेशका कृषकहरूको, कृषि क्षेत्रको चाहिँ स्थिति सहज होला कि अझै चाहिँ केही गर्ने योजना छ मन्त्रीज्यू? योभन्दा यतिले मात्रै चाहिँ जुन प्रकारको अहिले स्थिति सृजना भएको छ र प्राय प्रदेश नम्बर 2 का चाहिँ व्यक्तिहरू कृषिमै आश्रित भएको हुनाले, तिनका परिवारहरू पनि चाहिँ कृषिमा आश्रित भएको हुनाले जनजीविकाको सवालमा पनि स्थिति अलिकति कठिन देखिन्छ। यस अर्थमा अझै चाहिँ मन्त्रालयको चाहिँ योजना चाहिँ के रहेछ, अलिकति खुलाउन मिल्छ हामीसँग? होइन, त निकै पारदर्शी नै हो। हेर्नुहोस्, अहिले अब यो कोरोना महामारीमा सबैभन्दा बढी प्रभावित क्षेत्र भनेको कृषि नै हो। र भोलिको दिनमा पनि यहाँका अप्ठ्यारा जोहरू छन्, त्यो खास गरी अहिले जुन विदेशमा जुन हाम्रा युवाहरू छन्, अब आफ्टर कोरोना उहाँहरूको जुन फर्किने क्रम हुन्छ, सबैभन्दा बढी युवा भनेको प्रदेश नम्बर 2 बाट नै उहाँ बाहिर गएको रहेछ। उहाँहरू आएपछि या यहाँका युवाहरूलाई अब कसरी रोजगारी सृजना गर्ने हो भने प्रमुख चाहिँ दायित्व बनेको अहिले अब कृषि क्षेत्रले नै चाहिँ प्रदेश सरकारले लिएको रहेछ। अब सबैभन्दा कम समयमा यदि रोजगारी सृजना गर्ने हो भने यो कृषि क्षेत्र नै हो। यहाँ ठुलो ठुलो कारखाना अहिले लगाउन सक्ने अवस्था छैन, त्यसमा चाहिँ रोजगारी सृजना हो। त्यसकारण अहिलेको हाम्रो यो मन्त्रालयले अहिले जुन हामी बजेट यो वर्ष चाहिँ ल्याएका छौँ, रोजगारीमूलक बजेट ल्याएका छौँ। अहिले चाहिँ हामी चाहिँ रोजगार प्रवर्धन कार्यक्रम, युवाहरूको स्वरोजगारको लागि चाहिँ यहाँ गाउँपालिका स्तरसम्मको लागि गाउँपालिकालाई समन्वय गरेर चाहिँ रोजगारी सृजना गर्नको लागि कार्यक्रमहरू ल्याएका छौँ। त्यस्तै चाहिँ दुध मिसन कार्यक्रम, त्यसमा धेरै धेरै युवाहरूलाई त्यसमा सहभागी गर्ने खालका चाहिँ कार्यक्रम हामी ल्याएका छौँ। त्यस्तै तपाईँलाई एक दिनको 1,000 आम्दानी भन्ने एउटा प्याकेज चाहिँ हामी बनाएका छौँ, जुन युवाहरूले त्यो व्यवसाय गर्न
चाहनुभयो भने कम्तीमा हामीले चाहिँ एक दिनमा 1000 न्यूनतम चाहिँ उहाँहरूको चाहिँ नाफा हुने गरी चाहिँ हामी चाहिँ एउटा प्याकेज पनि बनाएका छौँ। र निश्चित रूपमा हामीले के महसुस गरेका छौँ भने कि अब आउने समय अझै कठिन छन्। अब भन्नुहुन्छ भने जसरी अहिले एउटा समस्याकै रूपमा आएको छ, यो तपाईँले सुरुमा नै उठाउनु भएको थियो, यो गवारो किरा जुन अहिले आएको रहेछ हैन, यो धेरै समस्याको रूपमा अहिले गवारो किराले गर्दा अहिले चाहिँ उत्पादन पनि ह्रास हुन्छ यो वर्ष। जसरी चाहिँ धान बाली राम्रोसँग यो पालि लगाएको किसानहरूले लगाउनु भएको थियो, यो किराले पनि चाहिँ रेक्ती अप्ठ्यारो परेको रहेछ। त्यसमा चाहिँ हामी चाहिँ व्यवस्थापन गर्दैछौँ, कीटनाशक औषधिहरू चाहिँ किसानहरूलाई चाहिँ उपलब्ध गराउँदैछौँ, उहाँहरूले छर्कने काम गरिराख्नु भएको छ। र निश्चित रूपमा आउने समय अझै कठिन छन् र यो कठिनाइलाई सामना गर्नको लागि प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू, खास गरी भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले कार्यक्रमहरू आउने समयमा पनि हामी राखेका छौँ। ओके मन्त्रीज्यू, अब यति कुराहरू भइरहँदा केही सामाजिक सञ्जालमा चाहिँ मैले तपाईँको बारेमा आज कुरा गर्दैछु, तपाईँहरूको केही प्रश्नहरू छ भनेर यसो सोधखोज गरेँ। केही प्रश्नहरू र केही आरोपहरू पनि तपाईँमाथि, तपाईँको मन्त्रालयमाथि लगाएर प्रश्न सोधिदिनु होला भनेर आम जनताको चाहिँ गुनासा रहेको थियो। खास गरिकन तपाईँको मन्त्रालय अन्तर्गत जिल्लामा रहेका कृषि ज्ञान केन्द्र मार्फत चाहिँ जुन स्यालो ट्युबवेलहरू चाहिँ वितरण गर्नुभयो, त्यसमा चाहिँ आर्थिक अनियमितता भयो। बजारभन्दा सस्तो मूल्यमा हुनुपर्ने स्यालो ट्युबवेल दोबर मूल्यमा चाहिँ किनिएको आरोप लाग्यो। कतिपय ठाउँमा जडानै नै भइकन चाहिँ बिल बिजक बनाइएको आरोपहरू पनि लाग्यो। एकदमै यो विषय विवादित विषय रह्यो। साँच्चीकै वास्तविकता चाहिँ के हो? साँच्चीकै यसमा मन्त्रालयको कमी कमजोरी भएको हो कि यो केवल अहिले जुन दृश्य देखिएको छ यो खासै त्यति ठुलो इस्यु होइन? एउटा अमरजी के हो भने यो लकडाउनको कारणले जुन समयमा जुन कार्यक्रम हुनुपर्ने हो अलिकति ढिलो भएको हुनाले मलाई लाग्छ अब सिराहा, सप्तरी र धनुषामा यो स्यालो ट्युबवेलको कार्यक्रमहरू भयो, अन्य जिल्लामा त्यो पनि भएन। मलाई लाग्छ त्यसको लागि जो अहिले मेरो मिडियामा जुन आएको कुरा रहेको रहेछ त्यसको लागि मन्त्रालयबाट हामीले चाहिँ एउटा अनुगमन टिम पनि बनाएका रहेका छौँ। के सत्य तथ्य हो त्यो हामी चाहिँ छानबिन गरेर, मलाई लाग्दैन त्यस्तो जुन जस्तो अनियमितताको कुरा आएको रहेछ या त्यो स्यालो ट्युबवेल जडानै नगरिकन पेमेन्ट भएको कुरा आएको रहेछ, त्यस्तो मैले चाहिँ अहिलेसम्म त्यस्तो अब सम्पर्क गर्दाखेरि पाइनँ। त्यही पनि अब आधिकारिक रूपमा चाहिँ मन्त्रालयबाट अब चाहिँ यही एक सप्ताहभित्र त्यसको हामी चाहिँ अस्ति नै त्यो टिम बनाएर बनाएका छौँ, त्यो जान्छ, त्यो आधिकारिक के रिपोर्ट लिएर आउँछ त्यो आधारमा यदि साँच्चै पारदर्शी भएको छ भने त्यसको कारबाहीको प्रक्रिया पनि अगाडि बढाउँछौँ र कारबाही पनि हुन्छ। ओके, अब अलि राजनीतिक कुरा पनि गरिहालौँ मन्त्रीज्यू। अब प्रदेश नम्बर 2 को सरकारको गतिविधिको कारणले गर्दा र राजनीतिक रूपमा अहिले समीकरण परिवर्तन भएको कारणले अथवा तत्कालीन राजपा र सपा पार्टी एकीकृत भएर जसपा बन्दा अहिले अब प्रदेश नम्बर 2 को सरकारको परिवर्तनको विषयमा निकै चर्चा परिचर्चाको अवस्था छ। यस अर्थमा प्रदेश नम्बर 2 को सरकार परिवर्तन गर्नु कति जरुरी ठान्नुहुन्छ? एउटा मन्त्रीको हैसियतले, एउटा सांसदको हैसियतले र एउटा अहिलेको पार्टीभित्रको गुणात्मक रूपमा, संख्यात्मक रूपमा र विचार र सिद्धान्तको रूपमा हेर्दा प्रदेश नम्बर 2 सरकारका नेतृत्वकर्ता वा अन्य मन्त्रीहरू परिवर्तनको कुरालाई चाहिँ कसरी लिनु भएको छ? यो उचित हुन्छ कि हुँदैन? हेर्नुहोस्, अब यो चर्चा परिचर्चा, हजुर हजुर, यो चर्चा परिचर्चा सरकार परिवर्तनको जहाँसम्म कुरा छ, अहिलेसम्म हाम्रो पार्टी दुईटै पार्टी एकीकृत भइसकेपछि, जसपा पार्टी बनिसकेपछि निश्चित रूपमा अहिले पार्टी हाम्रो समायोजनको तर्फ चाहिँ हाम्रा नेताजीहरू लागिराख्नु भएको छ र यो प्रदेश नम्बर 2 को सरकारको परिवर्तनको कुरा मलाई लाग्छ अहिले पार्टीको छलफलको विषय नै भएको छैन। तर एउटा कुरा के अड्कल गरिरहेको हाम्रो बुझाइ के छ भने अब स्वाभाविक रूपमा 2 पार्टी बनिसकेपछि जुन समायोजन भइरहेको छ त हरेक तहमा समायोजन हुने हो, पार्टीमा समायोजन हुन्छ, दलमा समायोजन हुन्छ, संघीय हाम्रो जुन दल छन् हैन त्यसमा समायोजन हुन्छन्, प्रदेशका दलहरूमा समायोजन हुन्छ। 2 नम्बर प्रदेश मात्रै होइन अरू प्रदेशमा पनि हाम्रो मान्यजहरू हाम्रो जित्नु भएको छ, उहाँ पनि समायोजन हुन्छन् दुईटै पार्टीका। यो समायोजनको कुराहरू चाहिँ आउने कुरा हो। स्वाभाविक रूपमा समायोजन भएपछि अब दुईटा दलका, दुईटा संसदीय दलका नेता हुनुहुन्छ, अब एउटा हुने हो। अब एउटा भएपछि स्वाभाविक रूपमा जुन दलका नेता हुनुहुन्छ उहाँ मुख्यमन्त्री हुनुहुन्छ। सो यो कुरा
यो अड्कलको विषय हो। तर अहिले प्रदेश नम्बर 2 का जसरी अहिले मिडियाहरूमा या अन्य सामाजिक सञ्जालमा अब आज होइन भोलि नै परिवर्तनको जुन कुराहरू आइरहेको छ त्यो एकदमै निराधार हो। त्यस्तो किसिमको अहिले पार्टीको नेतृत्वको तहमा हाम्रो पार्टीको कुनै निकायमा चाहिँ त्यस्तो छलफलको विषय पनि बनेको छैन। अस्ति हाम्रो अध्यक्षहरूले पनि यो कुरा क्लियर गरिसक्नु भएको छ कि त्यस्तो अहिले चाहिँ परिवर्तनको कुनै तत्कालै सम्भावना छैन। भोलिको दिनमा पार्टीले आवश्यक ठानेमा होइन यो अब अहिलेको नेतृत्वले या अहिलेको मन्त्रीमण्डलका सदस्यहरूले राम्रो गर्न सकेन, यसलाई परिवर्तन गर्न सक्नुपर्छ भनेर सकिन्छ भने त्यो गर्न सकिन्छ होइन। यो जहिले जतिखेर पनि यहाँ नेतृत्व परिवर्तन गर्न सकि पार्टीले निर्णय गरिसकेपछि पार्टीको निर्णय चाहिँ सबैलाई मान्य हुनुपर्छ। मलाई लाग्छ जति बेला पनि जुन मन्त्रालयको मन्त्रीज्यूलाई राजीनामा दिन चाहनुहुन्छ भने दिन सक्नुपर्छ। मलाई लाग्छ दिन सक्नुहुन्छ। ओके मन्त्रीज्यू, तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ? मन्त्रीज्यू आवाज सुन्दै हुनुहुन्छ? मन्त्रीज्यू मेरो आवाज सुन्दै हुनुहुन्छ? मन्त्रीज्यू मेरो आवाज सुन्दै हुनुहुन्छ तपाईँ? हजुर हजुर, हामी अन्त्यतिर आइपुगेका छौँ मन्त्रीज्यू। अब अन्त्यमा चाहिँ मैले चाहिँ तपाईँ एउटा मन्त्रीको हैसियतले तपाईको प्रदेश सरकारको कार्यक्षमताको हिसाबले, जनपक्षीय कामको हिसाबले र सुशासनको हिसाबले स्वयंलाई मूल्याङ्कन गर्नुपर्दा सरकारको एउटा प्रमुख मन्त्रीको हैसियतले तपाईले मूल्याङ्कन गर्ने चाहिँ पाउनुभयो भने 10 मध्ये कति अङ्क दिनुहुन्छ? कार्यक्षमताको हिसाबले, जनपक्षीय कामको हिसाबले, सर्भिस डिलिभरीको हिसाबले र सुशासनको हिसाबले कति अङ्क दिनुहुन्छ? मूल्याङ्कन भनेको आफैले गर्ने कुरा होइन अनन्तजी। मूल्याङ्कन भनेको अब हाम्रो कामको मूल्याङ्कन जनताले गर्ने हो होइन, आम तपाईँहरूले गर्ने हो। अब यो मूल्याङ्कन आफैले गर्नुभन्दा जनताले मूल्याङ्कन गरिराख्नु भएको छ। मन्त्रीहरूको बारेमा, सरकारको बारेमा, समग्र सरकारको बारेमा गरिराख्नु भएको छ। र मलाई लाग्छ केही कमी कमजोरीहरू मैले अघि नै भने कि जनताले अपेक्षा गरेका स्वाभाविक रूपमा यो पहिलो सरकार हो, आन्दोलनबाट आएका संघीयता जुन आएका छन्, निश्चित रूपमा जनताका जुन अपेक्षाहरू छन् त्यो अपेक्षाहरू पूर्ण रूपले चाहिँ यो सरकारले जुन रूपले दिनुपर्ने हो त्यो हामी दिन सकेको छैन। त्यो त मैले पनि महसुस गरेको छु। जहाँसम्म मूल्याङ्कनको कुरा त अब जनताले नै गर्ने हो। मूल्याङ्कन चाहिँ कसरी चाहिँ हामी काम गरिरहेका छौँ। एकदमै छोटोमा मैले तपाईँलाई आग्रह गरेँ, हामी मार्फत आम प्रदेशको जनतालाई तपाईँ केही सन्देश दिन चाहनुहुन्छ भने कृपया तपाईँ 1 मिनटभित्र सन्देश दिन सक्नुहुन्छ। होइन, अहिलेको अवस्थामा त यो सबभन्दा ठुलो जुन अहिले कोरोना महामारीको यो जुन हाम्रो यो सबभन्दा बढी चाहिँ अहिले चाहिँ यो प्रदेश नम्बर 2 मा चाहिँ हाम्रो चाहिँ बढिरहेको छ। यो सबैभन्दा गम्भीर विषय अहिले प्रदेश सरकारको चुनौती पनि त्यही हो। कसले चाहिँ आफ्नो यहाँका आम जनतालाई चाहिँ स्वास्थ्यदेखि लिएर अन्य राहतकादेखि लिएर सबै करी व्यवस्थापन गर्ने यस्तो घडीमा चाहिँ म सम्पूर्ण प्रदेशवासीलाई निवेदन गर्न चाहन्छु कि आग्रह गर्न चाहन्छु कि यो विषम परिस्थितिमा हामी सबै चाहिँ मिलेर यो रोगको विरुद्धमा चाहिँ हामी चाहिँ सबै एकीकृत भएर अगाडि बढौँ। र जसरी चाहिँ अहिले संघीय सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट जुन निर्देशनहरू जारी हुन्छन्, कम्तीमा जुन सामाजिक दूरी कायम गरेर चाहिँ आफ्नो कामकारहरू पनि अत्यन्त जरुरी काम गर्नुपर्ने जुन कामहरू छ त्यो सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र अन्य जुन विधिहरू छन् त्यो अपनाएर कम्तीमा पहिला सबभन्दा अहिलेको अवस्थामा यो कोरोना महामारी विरुद्धको युद्ध जित्ने हो। त्यसपछि हामी निश्चित रूपमा जुन प्रदेश सरकारको जुन जिम्मेवारी हुन्छन् विकासतर्फ, खास गरी प्रदेशमा कसरी चाहिँ सुशासन ल्याउने, विकास ल्याउने अरू कामहरू चाहिँ हामी गर्नेछौँ। यही चाहिँ निवेदन म गर्न चाहन्छु। हस् त, धन्यवाद। समय र संवादको लागि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु मन्त्रीज्यू, समय दिनुभयो यसको लागि तपाईहरुलाई पनि धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मल पनि बिदा दिनुहोस्। घरमा सहज तरिकाले रहनुहोस्। कोरोनाका मापदण्डहरू पूरा गरेर हामी सतर्क हुनुको विकल्प छैन। केसहरू अझै बढिरहेका छन्। यस अर्थमा तपाईँ सुरक्षित रहनुहोस्, तपाईँको परिवारलाई सुरक्षित राख्नुहोस्, मास्क लगाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, बारम्बार हात धुने गर्नुहोस् र हामी सतर्क र हामी सचेत रह्यो भने कोरोना हामीसम्म आइपुग्दैन। यस अर्थमा तपाईँ हामी सबैजना सचेत हुनुको विकल्प छैन। आजको लागि संवाद यति नै। बिदा दिनुहोस्। नमस्कार।